सत्य जीवनको भाव यो मनको यस युट्युब च्यानल मार्फत जोडिने हुने सम्पूर्ण दर्शकहरूमा मेरो नमस्कार। आज हामी एउटा अलग्गै विषयमा चर्चा गर्दैछौँ। विषय छ संस्कार र संस्कृति अथवा संस्कृत र संस्कार। हामी अहिलेको समयमा देख्न सक्छौँ संस्कार हराउँदै गएको छ। कसको के हो संस्कार कसैलाई केहीको वास्ता छैन। जीवन जिउनीसँग मात्रै मतलब छ। जीवन कुन तरिकाले जिउने भन्ने कुरामा कसैलाई पनि यहाँ वास्ता छैन, किनकि आजको यो समाज संस्कार बिनाको समाज छ। किनकि हाम्रो समाजमा संस्कृत हरायो। किनकि संस्कृत नै यस्तो विषय हो जुन विषयले मानव सभ्यतामा संस्कार भर्ने गर्दछ। तर हामी आजका धेरै जान्ने भएर होला संस्कृत विषय हाम्रो लागि होइन, संस्कृत विषय हामीले पढ्नु हुँदैन वा संस्कृत विषय हामीले जान्नु हुँदैन भन्ने मानसिकताले गर्दा आज हामी संस्कृत विषयबाट पर हुँदैछौँ। अर्थात् संस्कृत विषयबाट मात्रै नभएर संस्कारबाट नै हामी पर हुँदैछौँ। किनकि संस्कृत विषयले हामीलाई संस्कार सिकाउँछ। हिजोका हाम्रा बुवा बराजुहरू हुनुहुन्थ्यो, उहाँहरूले संस्कृत पढ्नुभयो। संस्कृतमा पितृदेवं भव मातृदेवो भव भनेर जुन पढियो सोही अनुसार आफ्ना बुवा आमालाई चरण वन्दना गर्ने, आफ्नो बुवा आमालाई ईश्वर बराबर मान्ने एउटा त्यो परम्परा थियो। तर जब संस्कृत हराउँदै गयो, संस्कृत विषय हराउँदै गइसकेपछि मानवमा संस्कार हराउँदै गयो। आफ्ना बुवालाई बुवा भन्दा अप्ठ्यारो मान्ने अथवा आफ्ना बुवालाई आमालाई जुन एउटा संस्कार अनुसारको हामीले सम्मान गर्नुपर्ने त्यो सम्मान नगर्ने, अथवा कुनै पनि सम्बन्ध नाता कुटुम्बहरूसँग जुन सम्बन्ध जुन व्यवहार हुनुपर्ने ती व्यवहारहरू नहुने, यी यावत कुराहरू हाम्रा संस्कारका कारण भइरहेका छन्। हाम्रा केटाकेटीहरू हुर्किन्छन्, मोबाइलमा अनेक थरी हेरेर हुर्कन्छन्। मोबाइलमा हामी संस्कृतसँग सम्बन्धित अथवा संस्कारसँग सम्बन्धित हामी केही पनि सिकाउँदैनौँ केटाकेटीलाई, जसको फलस्वरूप उनीहरू केवल मनोरञ्जनको लागि मात्रै अन्य अरू विषयमा अल्झिने गर्दछन्। संस्कृत विषय हाम्रो लागि मात्रै नभएर हामीभन्दा पछि आउने पुस्ताहरूको लागि पनि आवश्यक विषय हो। विभिन्न देशहरूले संस्कृत विषयलाई मूल विषय बनाएर भागवत गीतालाई अध्यापन गराइरहेको अवस्था छ। तर हाम्रो नेपालमा भने संस्कृत विषयलाई केही पछाडि धकेलिएको अनुभूति हुन्छ, जसको फलस्वरूप हामीमा संस्कार हराउँदै गयो। भन्न त संस्कार आमा बुवाले अथवा स्कुलले अथवा अरू कसैले सिकाउने हो भनेर भनिन्छ। तर जहाँ जसले सिकाए पनि जसमा संस्कार छ उसैले न संस्कार सिकाउँछ। जसले संस्कृत पढेको छ उसले संस्कार सिकाउँछ। संस्कृतमा संस्कार छ। हामीले आज त्यो संस्कृत छोड्यौँ, हामीले आज त्यो संस्कार हरायौँ। किन? मानव सभ्यता, मानव जीवन संस्कृति र संस्कार यो दुवै चिज जोडिएर अडिएको जीवन हो यो मानव जीवन। तर हामी न त संस्कृतिलाई जगेर्ना गर्ने पक्षमा छौँ, न त संस्कारलाई बुझ्ने पक्षमा छौँ। केवल भौतिक सुख, भौतिक आनन्दको पछाडि लागेर हामीले हाम्रा संस्कार संस्कृतिहरू भुल्दै गइरहेका छौँ। आज एउटा बच्चाले आफ्ना बुवासँग जसो मन लाग्यो त्यसै बोल्छ।
जसो मन लाग्यो त्यसै गर्छ। जन्म दिएका बुवा आमा मेरा ईश्वर हुन् भनेर मनमा राख्नुपर्ने ती छोराले आफ्ना बुवा आमालाई लगेर वृद्ध आश्रममा राख्छ, किनकि उसमा त्यो संस्कार हरायो। आमा बुवा के हो, को हो भन्ने विषय उसको ज्ञानमै छैन अथवा उसको संस्कारमै छैन, किनकि त्यो संस्कार हामीले उसलाई दिँदै दिएन। यो जीवनको सबैभन्दा ठुलो गल्ती हो। आज कसैलाई तपाईले तपाईको छोरालाई संस्कृत पढाउनुस् भनेर तपाईले प्रश्न गर्नु अथवा सजेसन गर्नुभयो भने त्यहाँनिर तपाईँ गलत हुनुहुन्छ, किनकि संस्कृत पढ्ने विषय होइन भनेर भन्ने एउटा मान्छेको एउटा मानसिकतामा गलत छाप परेको छ। संस्कृत हो, हिजो केही समय अगाडि संस्कृत विषयलाई मानिसले गलत तरिकाले बुझेका थिए, किनकि संस्कृत विषय पढेर जीवनमा कुनै बाटो छैन भन्ने एउटा मान्छेमा एउटा चाहिँ भ्रम परेको थियो। तर संस्कृत विषय यस्तो विषय हो जुन विषयको अध्ययनले संस्कृत पढ्दासम्मलाई त संस्कृत रह्यो अथवा संस्कृत सँगसँगै अन्य अरू विषयहरू पनि लिएर पढ्न सकिन्छ। तर जब पढाइलाई हामीले रोकिन्छ, संस्कृत विषय पढेर अथवा संस्कृतलाई पनि पढेर अथवा सँगसँगै अरू विषयलाई पनि पढेर जब हामी विषयलाई रोकिन्छ, पढाइलाई रोकिन्छ, त्यसपछि अन्य अरू विषय मात्रै पढेको व्यक्ति जब खोज्नलाई डुल्छ, भौतारिन्छ, किनकि आज योग्यताको कदर छैन। तपाईँ जतिसुकै योग्य हुनुहोस्, तर तपाईलाई सिफारिस हुँदैन भने तपाईको काम बन्दैन, तपाईले जब पाउनुहुन्न। तर संस्कृत विषय यदि तपाईँ पढ्नुभएको छ भने अबको यस्तो समय आउँदैछ, संस्कृत विषय पढेका, संस्कृत जानेकाहरूलाई यस पृथ्वीको धरोहरको रूपमा, यस पृथ्वीमा धर्मलाई बचाउने, धर्मलाई जोगाउने पुस्ताको रूपमा उहाँहरूलाई हामीले लिनेछौँ अबको दिनहरूमा, किनकि संस्कृतलाई हामीले छोड्दै गयौँ। जसले पढेका छन्, जसले जानेका छन्, उनीहरूसँग मात्रै त्यो ज्ञान रहनेछ, सबैसँग त्यो ज्ञान हुँदैन। हिजो सबै सोही विषयमा, संस्कृतको विषयमा पढ्थे, सबैले संस्कृतको ज्ञान लिन्थे, संस्कृत पढ्थे, संस्कार सिक्थे। तर आज न संस्कृत रह्यो न संस्कार रह्यो। यो जीवन संस्कारमा अडिएर संस्कारमै चल्नुपर्ने जीवन हो, तर न संस्कार रह्यो न संस्कृत रह्यो। त्यसैले सम्पूर्ण दर्शकबिनहरूलाई म आज एउटा निवेदन गर्न चाहन्छु, जीवनमा यदि आफ्ना केटाकेटीलाई संस्कार सिकाउने हो भने संस्कृत अथवा सांस्कृतिक धार्मिक कार्यक्रमहरू देखाउँ, धार्मिक ठाउँहरूमा लैजाउँ, धार्मिक कुराहरू बुझाउँ। के हो हाम्रो जीवन, के हो हाम्रो यो जगत, के हो। आजका युवा, आजका बालबालिकाहरू भोलिका युवा पुस्ता हुन्, भोलिका कर्णधार हुन्। तर उनीहरूमा त्यो ज्ञान भएन भने भोलि अल्प ज्ञान हुनेछ उनीहरूलाई। किताबी ज्ञान त उनीहरूसँग हुनेछ, तर आफ्नो यथार्थ जीवनमा जुन संस्कारिक जीवन हो हाम्रो, यो संस्कारिक जीवनमा संस्कार भएन भने उनीहरूलाई जीवनयापन गर्न निकै नै कष्ट हुनेछ। तसर्थ सम्पूर्ण दर्शकहरू आफ्ना केटाकेटीलाई ख्याल गर्नुहोस् र मेरो विषयलाई अलिकति ध्यान दिएर संस्कारसँग सम्बन्धित केही कुराहरू आफ्ना बालबालिकालाई सिकाउनुहोस्, किनकि संस्कार सिकाएर केटाकेटी बिग्रिँदैनन्। संस्कारले केटाकेटीलाई सही बाटो दिन्छ, संस्कारले केटाकेटीलाई सभ्य बनाउँछ। त्यसैले सम्पूर्ण दर्शकहरूलाई म हार्दिक निवेदन गर्न चाहन्छु, आफ्ना बालबालिकाहरूलाई सांस्कारिक बनाऊ, संस्कार सिकाउँ र जीवनयापनमा सहयोग गरी उनीहरूको भविष्य सहज बनाउन म हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद।